अनुसन्धान गर्ने कुरामा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। हामी सम्पूर्ण प्रशासन प्रहरी संयन्त्रलाई कुनै कमजोरी हुन नदिन दृढतापूर्वक अगाडि बढ्छौँ। जहाँसम्म जानुपर्छ अनुसन्धान जानुहोस्, तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् भनेका छन्। अहिले पनि हामी त्यसमा दृढ छौँ। अहिले भएको घटनाहरूमा पनि अब सिआइबीले ठोसै रूपमा के अनुसन्धान गर्यो त मैले अहिले सबै कुरा भन्न पनि छु, फेरि अनुसन्धान खुला पनि राखेका छ, तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाण 25 वर्ष सफलता सँगै आएको चाडबाडको अवसरमा बजाजले ल्यायो विशेष अफर। हरेक बाइकको खरिदमा पाइन्छ 25 गुणा पक्का नगद उपहार। सुर्खेतका लागि असीम अटो पार्ट्स सम्पर्क। के देखाछ भने बा साथीहरूले पनि संकेत गर्नुभएको छ नि त, सुझाव त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेका छौँ, यस्तो नि आज नि खबरदार भनेर बरु जोड गरिया छ। कतिपय कुरा हामीलाई पनि अलिक पहिल्यै स्टेप चालेबे हुन्थ्यो भन्ने कुरा पनि पोलिटिकल लिडरसिपलाई लाग्दालाई पनि सिएबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेका छ, होइन त्यो आफ्नो ठाउँमा छ। तर म दृढतापूर्वक भन्न चाहन्छु सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई संयन्त्रलाई अनुसन्धान गर्ने कुरामा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसार घटनाक्रम अगाडि बढ्छ। सरलाई लगायतका घटनाहरूमा मान्यजीहरूले उठाउनु भएको कुरा छ, अत्यन्तै सही हो, अत्यन्तै चिन्ताको कुरा, संवेदनशील विषय। यो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र विविधता बिचको एकता, धार्मिक सांस्कृतिक सहिष्णुता र सद्भाव हाम्रो मौलिक पहिचान र विशेषता आइरहेको हो। तर केही समय यता त्यसमाथि खलल पुर्याउने, त्यसमा आँच पुर्याउने, त्यसलाई कमजोर पार्ने प्रयत्न भइराखेको त छैन होइन भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। त्यो जान अन्जानमा मात्रै भइराखेका छन् कि एउटा कुनै निश्चित प्रयोजनार्थ भइरहेको छ भन्ने प्रश्न पनि उठेका छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ, तैपनि मान्यजीहरूले देखेको घटनाको आधारमा जो प्रश्न गर्नुभयो वा चिन्ता जाहेर गर्नु अत्यन्तै सही छ, म त्यसको सम्मान गर्छु। अहिले मात्रै पनि एकैजनामा छलफल गरेर म आउँदैछु गृह मन्त्रालयमा। हामी सरलाईको सिडिओ एसपिएससँग कुरा गर्दैछु, आवश्यकता परे हामी नयाँ ढङ्गले डिसिसन गर्दैछौँ एक दुई दिनमै, होइन अहिले मात्रैमा पनि म हतारेको नि म कोशी जाँदैछु। आज कोशीमा पनि विभिन्न प्रकारको समस्या देखाएको छु, सेक्युरिटी हाम्रो त्यहाँ मिटिङ छ। त्यस्तै मधेसको बारे नै हामी त्यही सोची राखेका छौँ र तपाईँहरूले भन्नुभएको विषयलाई ध्यान दिएर हामीले एउटा धार्मिक सङ्गठनको पनि बैठक बोलायौँ, मुस्लिम, बुद्धिस्ट, हिन्दू, किराँत सबैको बैठक बोलायौँ। सबै संस्थाहरूको तर्फबाट संयुक्त वक्तव्य यस प्रकारको गतिविधि नगर्न र धार्मिक सहिष्णुता र सम्मान कायम गर्न सबैलाई अपिल गर्दै एउटा वक्तव्य पनि निकाल्यौँ। र यो मूलभूत रूपमा यो चाहिँ हामीले प्रशासनिक विधिबाट हल गर्दाखेरि अलिक समस्या हुनसक्छ, त्यसको मतलब संविधान र कानुनको पालना नगर्ने भन्ने प्रश्नै उठ्दैन। तर पनि यसलाई वैचारिक राजनीतिक ढङ्गले एउटा वातावरण बनाएर समाधान खोज्नु गर्नु पहिलो प्रयत्न हो, हामी त्यसमा प्रयत्नमा छौँ।